नमस्कार, म नन्दी छेत्री। यो चाहिँ हाम्रो एउटा स्थल भन्ने कञ्चनको छेउनी र इवानी कम्प्लेक्स, नयाँ कम्प्लेक्स छ, त्यसको ग्राउन्ड फ्लोरमा हाम्रो यो पावर विडर, एग्रिकल्चरको पावर विडरको सप छ। तपाईँहरूलाई यो पावर विडर देखाउँदाखेरि यहाँ हाम्रोमा अहिले तपाईँको पेट्रोल इन्जिन र डिजल इन्जिनको छ। तपाईँहरू गभर्मेन्टको एग्रिकल्चरको थ्रुबाट पनि यसलाई सब्सिडीमा किन्न सक्नुहुन्छ। यसको त्यही अनुसार यसको तपाईँको लागि टेक्निसियन पनि हाम्रोमा उपलब्धि छ, अन्त यसको जतिवटा पार्ट्सहरू चाहिनुहुन्छ त्यो सबै हाम्रोमा अहिले उपलब्धि छ। जस्तै मेन पोडर के अरे पावर विडर भनिन्छ, पावर विडर भनिन्छ, सबैले चिन्दाखेरि चाहिँ मिनी ट्र्याक्टर भनेर पनि चिन्छ। मिनी ट्र्याक्टर चाहिँ मेन यो है हिल्सको लागि चाहिँ अहिले सुविधा, यसमा तपाईँको डिजेलमा पनि पाउनुहुन्छ, पेट्रोलमा पनि पाउनुहुन्छ। अच्छा, यो पावर विडरको यो चाहिँ तपाईँको यो क्यास इन्सियल हो कि यो यस्तो फाइनेन्सहरू इएमआईहरू पनि छ? तपाईँको क्यास इन्सियल पनि पाउनुहुन्छ, अन्त हामीले गभर्मेन्ट पोर्टलमा पनि हामीले यो सप्लाई छ। यो दुइटा देख्नुहुँदैछ, यो हाम्रो गभर्मेन्ट पोर्टलको सप्लाई हो। गभर्मेन्ट पोर्टल हजुर, भनेपछि रेट चाहिँ इक्वलै हुन्छ। गभर्मेन्ट पोर्टलमा तपाईँले 50% सब्सिडी पाउनुहुन्छ, सब्सिडी पाउनुहुन्छ गभर्मेन्ट पोर्टलबाट चाहिँ। ओके, यो सिधै यहाँ आएर पनि पाइहाल्छ? सिधै यहाँ आएर हामीसँग पनि लिन सक्नुहुन्छ। यसको यो तपाईँको मेन थुप्रै कुराहरू देखिरहेको छौँ, के के होला यो मेन एग्रिकल्चर? हाम्रो राइस मिल हो, यहाँ राइस मिल छ, सँगै तपाईँले यो चप कटर पनि पाउनुहुन्छ, जुन चाहिँ घाँस काट्ने, अन्त तपाईँको यो मल्टिप्रपोज जस्तो धान मकै गहुँसँगै पिस्ने पनि पाउनुहुन्छ, ओइल माइनिङ पनि पाउनुहुन्छ, ब्रस कटर जुन चाहिँ दुबोहरू काट्ने छ त्यो पनि पाउनुहुन्छ। भनेपछि एग्रिकल्चर रिलेटेड जतिवटा मेसिनेरीहरू भन्नु छ सबै यहाँ। भनेपछि यो एग्रिकल्चर यो चाहिँ पावर विडरमा यो तपाईँले यो जुन चाहिँ मेसिन्सहरू पनि देखाउनु भयो है, सानसानो कुराहरू घरमै पनि मान्छेहरूको गार्डनहरू उनीहरू हुन्छ है, मान्छेलाई त्यो दुबो फ्लावर्सहरू कटिङहरू सबै ब्रस कटर भन्छ, त्यसमा तपाईँले सानो एउटा हाम्रो त्यो आलुहरू उयो गर्ने त्योहरू पनि सबै त्यसमा एट्याचमेन्ट हुन्छ। त्यो तपाईँको विडिङ भन्छ, विडिङ प्रोसेस, त्यो सानो सानो कोठेबारीहरू आरामले आफूले यो गर्न सक्ने खालको छ भन्छ, सबै कुरै एभाइलेबल छ। यो चिजहरू चाहिँ तपाईँहरूको कहिले मतलब कति बजीदेखि कति बजीसम्म कहिले कहिले खुल्ला हुन्छ? मन्डे टु स्याटरडे तपाईँको बिहान 10 AM बेलुका 6 PM। अघि तपाईँले अनलाइनको कुरा गर्नुभयो नि, मान्छे अलिक कन्फ्युजन भयो होला, तपाईँको यो ग्राउन्ड इवानी कम्प्लेक्समा त आएर क्यास इन ह्यान्ड पनि किनि सक्नुहुन्छ। अनलाइनको चाहिँ अलिकति के त्यो तपाईँले जुन चाहिँ सब्सिडी पाउँछु भन्नु, सालमा एकखेप गभर्मेन्ट पोर्टल खोलिन्छ, त्यो टाइममा चाहिँ तपाईँले हामीलाई डकुमेन्ट्स दिनु सक्नुहुन्छ, जसमा भोट कार्ड, आधार कार्ड भयो, त्यहाँदेखि ब्याङ्क अकाउन्ट, चारवटा फोटो, त्यहाँदेखिको चाहिँ जमिनको जुन मेन खजाना कागज छ त्यो लिएर चाहिँ हाम्रोमा गर्नुपर्छ। हामीले फर्महरू भरेर उता गभर्मेन्टमा पठाइदिन्छ, त्यहाँदेखि चाहिँ उनीहरूको पास भएर आएर चाहिँ सब्सिडी क्लेम बिलमा चाहिँ कम्तीमा, जस्तो तपाईँको यो 1 लाखको मिसिन छ भने सब्सिडीमा पाउँदाखेरि त्योभन्दा पनि कम्तीमा पाउनुहुन्छ, त्योभन्दा पनि कम्तीमा पाउनुहुन्छ, अझ 50% रिटर्न पनि हुन्छ। त्यस्तो छ, त्यस्तो सुविधा थियो रहेछ अनलाइनमा चाहिँ गभर्मेन्टको उसमा चाहिँ। क्यास इन ह्यान्ड चाहिँ डिफ्रेन्ट प्राइस हुन्छ, क्यास इन ह्यान्ड चाहिँ अलिकति ज्यादा नै हुन्छ राइट? हजुर, त्यो चाहिँ देन एन्ड देन भयो, देन एन्ड देन हजुर भइहाल्छ। अच्छा, यो गभर्मेन्ट पोर्टलको चाहिँ इन अ इयर कतिपल्ट हुन्छ होला यस्तो अफर? एक वर्षमा एकखेप, कुन महिनादेखिको खोलिन्छ? हजुर, सेप्टेम्बरदेखि नोभेम्बर लास्टसम्म पोर्टल हुन्छ, त्यो क्लोज हुन्छ, त्यहाँदेखि सप